क्रान्तिकारी भन्न केही नगर्नु पर्ने साथीहरूले तुलसीको बोर्डमा लाप्तीले ब्रेङ्गै हाल्यो भने त्यो क्रान्तिकारी भइ नै हाल्यो घाँटे भन्यो उल्टा जिन्दगी क्रान्तिकारी भयो लाल सलामी भयो भन्यो उल्टा जिन्दगी परदेश पाल्ने बित्तिकै हाम्रो वैदेशिक ऋण अहिले 20 खर्ब पुग्यो अस्ति अहिलेका प्रधानमन्त्रीज्यूले सदनमा पेस गर्नुभयो अब 4 खर्ब फेरि ऋण मागे भन्दाखेरि हाम्रा माननीयजीहरू ढप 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 भन्दै थिए अबको 5 वर्ष पछाडि यही ऋण बनियो भने 50 खर्ब पुग्छ अनि हामीले ऋण तिर्ने कि देशालपत्र पार्ने न त्यो झुक्न जानेको छ न केही काम गर्न जानेको छ त्यत्तिको बिछौरो लठ्यौरो ल्याएर ढुङ्गा हान्न मात्रै जाने छ त्यसले आज मुलुक बर्बाद पारेको छ वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ भनेर हामी कफन कसेर हिँडेका छौँ बाटोमा र तपाईँ सबैको आत्मसाथ र साथ भएन अब काङ्ग्रेसका दाजु पनि हुनुहुन्छ यसो ढल्किहाल्नु पऱ्यो अब काङ्ग्रेस साथीहरूले पनि किनभने बेला आइगयो किनभने धर्म मास्ने होइन धर्मको रक्षा गर्ने बेला आएको छ धर्म कर्म बिनाको देश र राजा बिनाको मुलुक अहिले पनि अभिभावक विहीन छ आज हामीले आफ्नो संस्कृति विदेशीको हरियो डलरमा आफ्नो परम्परा संस्कृति र संविधान चेन्ज गरेका छौँ अब संस्कृतिको कार्यक्रम हो भन्नुभयो अब हामी संस्कृत पढ्दै नपढेका पढ्न पढ्न लाग्दा माओवादीले बम हानेर किताब सिताब जलाएर बसेका ठाउँ मेरो व्यक्तिगत रूपमा जाने हो भने म जुम्लाबाट प्रतिनिधित्व गर्छु जुम्लाको त्यो पनि सिजाबाट जो अहिले मैले बोलिरहेको भाषा चाहिँ मेरै गाउँबाट आएको भाषा हो नेपाली भाषा अनि कहिलेकाहीँ भन्ने गर्छ कि ज्ञानेन्द्र सरले बोल्न आउँदैन भन्छन् मलाई हाँसो लाग्छ कि अब छोराले बाउलाई चाहिँ मलाई जन्माउन जानेन भने जस्तो भएन र होइन त्यो भए हुनाले हाम्रो अलिकति पश्चिमको भाषा अलि त्यस्तै हुन्छ तर त्यो एउटा त्यतिखेरको युद्धमा होमिएका अर्थात् गृहयुद्धमा जाँदाखेरि सबभन्दा प्रभावित क्षेत्रमध्ये नेपालको एउटा सिजा अब त्यहाँ संस्कृत त के हो हामीले त्यो बुझ्न पनि पाएनौँ अलिअलि मलाई याद छ म 48 सालमा जन्मेँ 52 सुरु भयो होला उहाँहरूको अब 56 सालको चुनाव अलिअलि याद छ मानस पलटमा त्यतिखेर किताब पढ्दै गर्दा संस्कृत किताब पढ्नु हुँदैन यो त सामान्तिको किताब हो भनेर चाहिँ माओवादीका साथीहरू स्कुलभित्र छिरेर च्यातचुत गरेर फाल्थे त्यसपछि हामीले संस्कृतको स पनि जानेनौँ र बुझ्दा पनि बुझेनौँ र अहिले पनि अब हामी त्यत्तिकै छौँ तर आस्था छ तर आस्था मात्र भएर के गर्ने त्यही भएर म भर्खरको अहिलेको युवा राष्ट्रिय प्रजातन्त्र पार्टीमा किन लागेको भने संस्कृति बचाउनुपर्छ र धर्म संस्कार चाहिन्छ धर्म नत्र भने अब अहिलेको युवा साथीहरू तपाईँलाई थाहा छ विज्ञानवाद भन्छन् के भन्छन् अब मलाई त अघि भन्नु शिक्षाविद गुरुले उहाँ किताब दिनुभयो मलाई त्यो पढेँ हाम्रा लागि त हरेक कुरा नयाँ भएको छ कि जे कुरा अहिले उहाँहरूले दिनुहुन्छ हाम्रा लागि नयाँ हुन्छ पहिला हामीले देखेकै हुँदैनौँ सायद सिक्ने उमेर पनि छ त्यो भएर होला अनि त्यसमा चाहिँ दुईवटा कुरा मलाई लाग्यो अस्ति मैले यसो पनि हेरेका थिएँ पृथ्वी गोलो छ भन्ने कुरा चाहिँ ग्यालिलियोले पत्ता लगाए भनेर हामीले पढेका हौँ होइन साइन्समा तर अस्ति कतै यस्तै संस्कृतिको कुरामा हेर्दै जाँदाखेरि पृथ्वी गोलो छ भन्ने कुरा चाहिँ हाम्रो पूर्वीय सभ्यतामा पहिले लेखिसकेका थियौँ गुरुत्वाकर्षण हुन्छ भन्ने त एउटा किताबै छ हाम्रो सायद संस्कृतमा त्यो कुरालाई पछाडि धपाइयो अनि एउटा अर्को कुरा मैले जीवन्त उदाहरण देखेको अहिलेको जगतमा सबभन्दा ठुलो विज्ञान यदि के हो भने त्यो आकाशमा प्लेन चरा जसरी उड्ने हो त्यहाँभित्र मान्छे बस्ने हो अझ हुँदा हुँदा त रकेट पनि माथि कता कता गइसके तर त्यो रकेटको जुन अहिले हवाई जहाजको परिकल्पना चाहिँ यही हाम्रै कहाँ भन्छु टाढा पनि भन्दिनँ यही तनहुँमा बसेर बनाइएको थियो यो हाम्रो कालीगण्डीको छेउमा बसेर त्यो कसरी भने त्यसको वैज्ञानिक कारण सहित दिन सक्छु म प्लेनको कस्तो किसिमको प्लेन हुन्छ भनेर त्यसको चित्र कोर्ने मान्छे चाहिँ लियोनार्दो दा भिन्ची हुन् उहाँले चित्र कोरेको 300 वर्ष पछाडि राइट ब्रदर्स भाइहरूले त्यसको आकारमा प्लेन बनाए तर त्यो चित्र पनि लियोनार्दो दा भिन्चीले सायद त्यतिखेरको भगवान् विष्णुको यान हुन्छ भनेर गुरु वेद व्यासको कता कताबाट सिकेर त्यो पढेर त्यो चित्र बनाइएको भनेपछि त परिवर्तन कलाकार त हामी पश्चिमी भन्दा पूर्वीय सभ्यता तपाईँको अगाडि रहेछ आज यही पूर्वीय सभ्यता कसैले मास्यो भने त्यो क्रान्तिकारी भइगयो क्रान्तिकारीलाई केही गर्नु पर्दैन मन्दिरमा गएर घन्टा छोड्यो भने त्यो क्रान्तिकारी भइदियो होइन यस्तो किसिमको प्रवृत्तिको हाबी भयो अब म एउटा संस्कृतमा भन्ने गर्छ हाम्रो देश के हो ए त देश प्रसुतानम ए त देश प्रसुतानम सोम सोम सोमकाश दग्र जन्मनः
सोम सम चरित्र सिपछेरन पृथ्वीवास मानव। यसको अर्थ के हो भन्दा तपाईहरुले कतिले बुझ्नु होला कतिले नबुझ्नु होला, यो नेपाल भन्ने देश संसारभरको ज्ञानको भण्डार। आज हेर्नुस् त रन्नकारलाई वाल्मीकि बनाएको पनि त यही नेपाल भन्ने देशले हो नि। आज हाम्रो खोलामा थालिएका पत्थरहरू भारतमा भगवानका मूर्ति भन्छ, भनेनन् कालीगण्डकीको शिला आज अयोध्यामा भगवान रामको मूर्ति भन्दैछ। संसारकै सबभन्दा सुन्दर देश ऋषि मुनिहरूको तपभूमि हो। आज कसैले भन्ने गर्छ कि हिन्दू धर्म त भारतको हो भन्दा रहेछन् क्या बेला बेला केही अराजकवादीहरू भन्छु म तिनीहरूलाई, आफैलाई फेरि क्रान्तिकारी भन्छन् तिनीहरू। हिन्दू धर्मको परिकल्पना कहाँबाट भयो भने हिन्दू वास्तवमा धर्म भनेको हिन्दू नै होइन, हामी त के भन्छौँ भनेपछि तपाईँको अहिले वैदिक सनातन भन्छ। हेर्नुहोस् त भगवान् शिवको आराधना केन्द्र यही नेपाल हो, पशुपतिनाथको क्षेत्रलाई आराधना केन्द्र मानिन्छ। अहिले पनि मेरो जिल्लाभन्दा माथि हुम्ला जिल्ला छ, त्यसको परपट्टि कैलाश पर्वत यहाँ मानसरोवर भन्ने छ, त्यहाँ भगवान् शिवको सबभन्दा ठुलो आराधना केन्द्र। त्यो पनि कुनै जमाना बढी होइन 100-200 वर्ष अगाडि 150 वर्ष अगाडि त्यो नेपालमा पर्थ्यो। भगवान् शिव, माता सीता, वाल्मीकि 33 कोटी देवताहरूको जन्मस्थल नेपाल हो, अनि कसरी हिन्दू धर्म भारतको हुन्छ? भारत भन्ने देश त नेपालभन्दा पछाडि बनेको हो। यो कुरालाई नबुझिकन अनि बेकारमा तपाईँको झगडा गर्ने, लडाइँ गर्ने, क्रान्तिकारी बन्नलाई अघि नै मैले भने त केही नगर्ने, मन्दिरको घन्टा फुटालेपछि र बाबामालाई गोद्यो भने त्यो क्रान्तिकारी भइगयो, यहाँ अरू केही छैन। शिक्षा पढ्छु कहिलेकाहीँ मलाई अचम्म लाग्छ, अब मैले त्यो धेरै केही बुझेको छैन, त्यति ज्ञान छैन, तर पनि लाग्छ के संसारमा शिक्षा वास्तवमा दुई प्रकारको मात्रै हुन्छ मैले बुझेसम्म जहाँसम्म, गल्ती भएपछि सच्याइदिनु होला। एउटा आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। आध्यात्मिक शिक्षाले चाहिँ हामी पशुलाई मान्छे बनाउँछ। हामी के हो त दुईवटा खुट्टा टेक्ने, पशुले घाँस खान्छ, हामीले रोटी दाल तरकारी भात, अब अहिले अहिले मोमो पनि खान्छन्, अब त्यति खाइयो, अब केही होइन र। तर हामी र पशु बिचमा के फरक छ भने हामीमा चेतना छ, प्रेम छ, सद्भाव छ। तर त्यही चेतना र प्रेम सद्भाव सिकाउने भनेको संसारभरि कोही हो भने त्यो आध्यात्मिक शिक्षाले बाहेक अरू कसैले पनि सिकाउन सक्दैन। तर आज हामी आध्यात्मिक शिक्षा पनि पढ्दैनौँ नेपालको शिक्षा केही माननीयज्यूहरू हुनुभएको हुनाले, म पनि भएको हुनाले संसदमा अब यो आवश्यक छ भने अर्को शिक्षा वैज्ञानिक हुन्छ। जस्तै यहीँ क्यामेरा बनाए खिचे, यहाँ यो पोडियम बन्यो, स्कुल बनाए, बेन्च बनाए, यो वैज्ञानिक शिक्षा हो। अहिले पश्चिमाहरूले प्रायः जसो वैज्ञानिक शिक्षालाई अगाडि बढाएको देखिन्छ। तर यो हाम्रो देशमा यो पढाइ हुने स्कुलमा यो शिक्षा के हो? यो न त वैज्ञानिक शिक्षा हो, न त यो आध्यात्मिक शिक्षा हो, भने यो शिक्षा के हो भनेर म सोचिरहेको छु। अनि भन्ने गर्छन् आज पढे लेख्या मान्छे बेरोजगार भयो भन्छन् क्या, अब पढाइ नै जति पढे पनि केही गर्न जानिँदैन त अनि कसरी बेरोजगार नभएर के हो भनेपछि हामीले शिक्षामा परिवर्तन गर्ने कि अनि पाठ्यक्रममा परिवर्तन त गर्नुपर्ने देखियो नि। कस्तोसम्म देखेका छौँ भने गाउँतिर अब मेरो ब्याचका साथीहरू टन्नै छन्, टक्क कलेज जाने, डिग्री पढेर आउने, गाउँमा हलो जोत बन्यो भने डिग्री पढे आऊ भनेर हलै जोत्दैन, होइन पल्लो घरको काकी आइन ढोगर खुट्टा ढोगर भनेपछि कहाँ म पढे लेखेर ढोगर नै भन्छ, न त्यो झुक्न जानेको छ न केही काम गर्न जानेको छ, त्यत्तिको बिछौरो लठ्यौरो ल्याएर ढुङ्गा हान्न मात्रै जाने छ, त्यसले आज मुलुक बर्बाद पारेको छ। त्यो भएर शिक्षामा परिवर्तन गर्न आवश्यक छ। अब अहिले बोर्डिङहरू हेर्छु, अस्ति कहाँ एकजना मेरो छिमेकी दाईको छोरी पढ्न गएछन्, नेपाली बोलिछन् र 5 रुपियाँ फाइन दिइराइदिएछ नेपाली बोलेर स्कुलभित्र। आज नेपालको अहिले पनि काठमाडौँ उपत्यकाभित्र त्यस्ता कलेजहरू छन्, स्कुलभित्र नेपाली नै बोल्न नहुने। म अहिले पनि अब मैले त अस्ति पनि भनेको छु हामी कारवाही गर्छौँ त्यसलाई, नेपालभित्र नेपाली नबोलेर के अङ्ग्रेजी बोल्नु, त्यसमा अमेरिका जाने, त्यहीँ कलेज खोल्ने, त्यहीँ स्कुल खोल्ने, त्यहीँ पढाउने, किन नेपालमा बस्ने? यस्तो किसिमको परम्पराको हाबी भयो। अहिले जानुहोस् त गौतम बुद्ध, अब मलाई अस्ति संसदमा बोल्दाखेरि मलाई नै थाहा थिएन, अब किन मैले तपाईँको ठुलो कुरा गर्ने थाहा थिएन, किन पढ्दै पढिएन, पढाउँदै पढाएनन्। अब एकजना एमालेका सांसदज्यूहरूले बुरुक बुरुक उफ्रेर के यो हाम्रो धर्मकर्ममाथि धावा बोल्न थाले माओवादी एमालेका दाजुभाइहरूले, अब यसलाई त रोक्नुपर्छ भनेर गएको केही थाहा छैन। 33 कोटी भनेको 32 कोटी देउता भइहाल्छ, 1 कोटी त घटाइदेऊ भने
वास्तव में कहीं पढ़ने ही पाइएन ये के हो भन्ने कुरा त हाम्रो ब्याजले त जुन हाम्रो अहिले जो पुर्खा हाम्रो जो एउटा ग्रुप छ म ब्याज भन्छु स्पेशल 64-63 मा एसएलसी दिएको या 65-66 सम्म एसएलसी दिएको पछाडी त हामी डफर मात्रै पढिरा छौ न बाबा मलाई ढोकर नजाने आछ अब गाईलाई माता भन्यो भनेर अस्ति धारेल लाउँदै थिए अनि म घर घर पढे यो गाईलाई चाहिँ माता किन भनेछ नि त त्यो उसको खसीको मासु खान हुने खसीले पनि घाँस खाने गाईले पनि घाँस खाने गाईलाई चाहिँ माता भन्ने अरूलाई किन भन्ने त्यसको वैज्ञानिक कारण रहेछ गाईलाई माता किन भनिएछ भने गाईको दूध संसारकै एउटा मात्रै दूध हो जो आमाको दूध भन्दा बढी पौष्टिक तत्व हुन्छ पोषण हुन्छ पहिला के हुँदो रहेछ भने पहिला पहिला अहिले जस्तो अस्पताल त थिएनन् आमाहरू सुत्केरी हुँदाखेरि आमाहरूको सुत्केरी हुँदा हुँदै आमाहरूको मृत्यु हुन्थ्यो दुधे बालक बच्चा भर्खरै एक दुई दिन नहुँदै जन्मिँदा जन्मिँदा आमाको मृत्यु भइसके पछाडि त्यो बच्चालाई त हुर्काउनु पर्यो बच्चा हुर्काउनलाई भैँसीको र बाख्राको दुध खुवा त भएन अनि आमाको दुधभन्दा पनि पौष्टिक तत्त्व भएको गाईको दुध खुवाउनु पर्छ भनेर गाईको दुध खाएर अहिले होइन जमानामा धेरै ऋषिमुनिहरू धेरै हाम्रा पुर्खाहरू बाँचेका छन् त्यही भएर गाईलाई माता भनिएको अझै माता भन्नुपर्छ र पूजा गर्नुपर्छ भन्ने कारण त्यो विज्ञान छ यहाँले अब अर्को पिसाब खाने भन्छन् क्या हामीलाई गाईको गहुँत छर्किँदाखेरि अहिले साइन्सले प्रमाणित गरिदियो गाईको गहुँतमा एन्टिबायोटिक हुन्छ गाईको गहुँत पिसाब होइन त्यो औषधि हो भनेर अहिले प्रमाणित गरेको छ अब अर्को भन्छन् गोबर हेर गुले घर लिप्या भन्छन् क्या हामीलाई भन्दाखेरि गाईको गोबर एउटा धनुष्टकार भन्ने जीवाणु बाहेक सबै एन्टिबायोटिक जीवाणुहरूलाई तपाईँको गाईको गोबरले मार्छ त्यसमा विज्ञान जोडिएको छ अनि घरको अगाडि तुलसी रोप्दाखेरि गाली गर्थे पहिला पहिला क्रान्तिकारी भन्न केही नगर्नु भन्ने साथीहरूले तुलसीको बोर्डमा लाप्तीले ब्रेन नै हाल्यो भने त्यो क्रान्तिकारी भइ नै हाल्यो घाँटे भोलि उल्टा जिन्दगी क्रान्तिकारी भयो लाल सलामी भइगयो भोलि उल्टा जिन्दगी तर तुलसीको बोर्ड घर अगाडि रोप्नुको कारण थाहा पाउनु कत्रो हुन्छ यत्रो यत्रो हुन्छ होइन धेरै भए यत्रो होला तर आज विज्ञानले प्रमाणित गरिदियो 10 ठुला तपाईँको बडेमानका तपाईँको रुखहरू रोप्नुभन्दा पनि बढी एउटा तुलसीको पौधाले एउटा सानो बोर्डले बढी अक्सिजन दिन्छ र मानवको जीवनलाई तपाईँको स्वास्थ्ययुक्त जीवन बनाउँछ भनेर प्रमाणित गरेको छ त्यही भएर पूर्वीय सभ्यता आफैमा विज्ञान हो यही विज्ञान जान्नका लागि आएका छौँ अब अरू माननीयज्यू पनि हुनुहुन्छ तपाईँहरू पनि अचम्म हुनुहुन्छ हौ वैदिक सनातन सहितको देश चाहियो भन्नुहुन्छ जसले धर्म मान्छ त्यसलाई भोडालले अगाडि जिन्दाबाद गर्दै हिँड्नुहुन्छ अनि कसरी भन्छ हामीले त अहिले मैले भाषा किन भनेको भने भाषा आफैमा ठुलो एउटा तपाईँको आर्थिक स्रोत पनि हो कसरी स्रोत हो भने म अमेरिकन एम्बेसीमा जान्छु के एक वर्षमा 800,000 बढी मान्छेले आवेदन दिँदा रहेछ अङ्ग्रेजीको टोफेल ओफेल के भन्छ नि त्यो गर्नका लागि मेरो हिसाबमा $300 लिन्छ इक्जाम लिनका लागि 800,000 × 300 हान्नुहोस् त कति हुन्छ कमाइ 25-26 अर्ब त 20-25 अर्ब रुपियाँ त तपाईँको एक वर्षमा हामीले भाषा सिकिदिए बापत उसले कमाउँछ अझ 1 अर्ब रुपियाँ कहीँ यसो अनुदान दिन्छ अनि क्यामेरा मिडिया गएर लुहेर अमेरिकाले अनुदान दियो गाली गर्छौ तिमीहरू भन्छन् हामीले दिया पैसा हामीलाई नै 1% दिन्छ भाषा त्यही कारण आज पनि अमेरिकामा अङ्ग्रेजी सिक्नका लागि खरबभन्दा बढी पैसा आम्दानी गर्छौँ हामीले यदि संस्कृत या नेपाली हिजो अस्ति एउटा कार्यक्रममा गएको थिएँ आणवी ऊर्जाको कार्यक्रम थियो अरू माननीयज्यू पनि टन्नै हुनुहुन्थ्यो एकजना अमेरिकाबाट आएको हुनुहुँदो रहेछ अङ्ग्रेजीमा भट टट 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 बोल्न थाल्नु भयो मैले रोकेँ नेपालीमा बोल यो नेपाल भन्ने देश हो म नेपालको सांसद हो भनेपछि उहाँले बोल्न मान्नु भएन अनि एकजना दुभाषे सचिव आयो तिनले के बुझे के बोले थाहै भएन अनि त्यस पछाडि उहाँले भनेर जानुभयो जाँदाखेरि अब दोस्रो पटक नेपाल आउँदा नेपाली सिकेर आउँछु भनेर कमसेकम एकजना मान्छेले जाहिर त पायो नेपाली सिकाउनुलाई हो यसरी हामीले आफ्नो देशमा काम गर्नुपर्छ हो त्यो भए हुनाले अब सबै आउनु भएको छ हाम्रो त वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ भनेर हामी कफन कसेर हिँडेका छौँ बाटोमा र तपाईँ सबैको आत्मसाथ र साथ भएन अब काङ्ग्रेसका दाजु पनि हुनुहुन्छ यसो ढल्किहाल्नु पऱ्यो अब काङ्ग्रेस साथीहरूले पनि किनभने बेला आइगयो किनभने धर्म मास्ने होइन धर्मको रक्षा गर्ने बेला आएको छ धर्म कर्म बिनाको देश र राजा बिनाको मुलुक अहिले पनि अभिभावक विहीन छ त्यो भए हुनाले हामीले यो राष्ट्रलाई यसरी अगाडि बढाइरहेका छौँ राजनीतिक एजेन्डा आफ्नो ठाउँमा होलान् सबैको अब अहिले हामी नास्तिक भएको छौँ हेर्नु त
धर्म निरपेक्षता भनेको कोही यदि विद्वान छ भने यहाँ मञ्चमा मलाई बताइदिनुस् न प्लिज तपाईलाई दशमलाई जोड्छु निरपेक्षको मतलब के हो नास्तिक भने हैन धर्म नै मान्दैन भने हो निरपेक्षका मिनिङ नै त्यही हो अनि हामी धर्म मान्दैनौ भनेपछि तिहार किन माने त्यसो भनेपछि अरु किन माने आज हामीले आफ्नो संस्कृति विदेशीको हरियो डलरमा आफ्नो परम्परा संस्कृति र संविधान चेन्ज गरेका छौ त्यही भएर अब हाम्रो उद्देश्य हुनेछ यो हरियो डलरको पत्ता होइन कि नेपाली जनताले चाहेको जनताले पनि त्यतिखेर यो देशमा हिन्दू राष्ट्र बुद्ध सहित किराँत सहितको वैदिक सनातन राष्ट्र चाहिन्छ कि चाहिँदैन भनेर जनता कहाँ त्यतिखेर मुचुल्का उठाइएको छ तर ती मुचुल्काहरू ती तपाईँको जनताका मतहरू आज पनि संसदको तपाईँको आज पनि सचिवालयमा पोको पारेर बन्द पारिया छ त्यो खोल्नुहोस् भनेर अस्ति मैले सदनमा बोलाएको छु अब खोल्नका लागि पनि तपाईँ सबै माननीयज्यूहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने कुरा लाग्छ जनताको बहुमतभन्दा ठुलो केही छैन तिनवटा कुरा सोधिहाल्छु त्यतिखेर तपाईँ सबै माननीयहरूलाई थाहा होला हिजो झुटो बोल्नु हुँदैन धर्मनिरपेक्षता चाहिने कि नचाहिने भन्ने कुरा पनि सोधिएको थियो संघीयता चाहिने कि नचाहिने भन्ने कुरा पनि सोधिएको थियो त्यतिखेर अर्को एउटा कुरा के सोधिएको थियो भने यो संहिताभित्रै गणतन्त्र चाहिन्छ कि चाहिँदैन भनेर सोधिएको थियो त्यतिखेर घर घरमा त्यतिखेर एउटा प्रतिनिधि त्यतिखेर संसदका तपाईँको सभामुखहरूको टिम खटाइएको थियो हरेक जिल्लामा हाम्रो जिल्लामा पनि थिए हामीले पनि आफ्ना कोलममा लेखेर पठाएका थियौँ तर त्यसको रिजल्ट निकाल्नु पर्थ्यो त्यो रिजल्ट धर्मनिरपेक्षताका विरुद्धमा आयो हरियो डलर पचेन त्यो बाहिर आउने बित्तिकै यिनको बाउहरू बस्या हुन्छन् अमेरिकनहरू युरोपियनहरू उनीहरूले तपाईँको आएर के गरे भनेपछि बाउ त बसे अब छोराछोरीलाई त उल्टो आयो रिजल्ट अनि छोराछोरीले रिजल्टै लुगाइदिए त्यही भएर अहिले पनि संविधान सभाको संसदको सचिवालयमा ती तपाईँको आज पनि पोका खोलिएका छैनन् म यहाँबाट के आह्वान गर्छु भने ती पोका खोलौँ ती पोकाको जे रिजल्ट आउँछ त्यो लागू गराउन अनि बल्ल पो हुन्छ त बाउले बाउ नमान्ने आमाले आमा नमान्ने यो कस्तो धर्म यस्तो किसिमले हामी मुलुक अगाडि बढाउन सक्दैनौँ चर्को बोले होला तितो बोले होला तर यथार्थ यही हो यो मुलुकलाई यदि अगाडि बढाउनु छ भने मेरो देशको माटो हाम्रो देशको धर्म संस्कृति र परम्परालाई हामीले जबसम्म जगेर्न सक्दैनौँ तबसम्म देश अलपत्र पर्छ हिजो के संसदमा एउटा अचम्म कुरा सुने अब बढी त मलाई थाहा छैन तर 74 सालको अलिअलि थाहा छ 74 सालमा हाम्रो वैदेशिक ऋण 8 खर्ब थियो परदेश ल्याए पाले परदेश पाल्ने बित्तिकै हाम्रो वैदेशिक ऋण अहिले 20 खर्ब पुग्यो अस्ति अहिलेका प्रधानमन्त्रीज्यूले सदनमा पेस गर्नुभयो अब 4 खर्ब फेरि ऋण मागे भन्दाखेरि हाम्रा माननीयजीहरू ढप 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 भन्दै थिए मागे भन्दाखेरि अब 4 खर्ब अझ ऋणका लागि तपाईँको अनुमति गरिएको छ अब 24 खर्ब पुग्छ अबको 5 वर्ष पछाडि यही ऋण बनियो भने 50 खर्ब पुग्छ अनि हामीले ऋण तिर्ने कि देश अलपत्र पार्ने यसरी पाल्न सकिँदैन अहिले पनि भन्छु माननीयज्यूहरू तपाईँहरू सबै मिलौँ केही छैन कसैका सिद्धान्त छैनन् बिपीले त भन्नुभएको छ त प्रशस्तै यो देशमा राजा बिनाको देश हुँदैन कोही यदि काट्न आयो भने राजाको घाँटी मेरो घाँटी माथि राजाको घाँटी तल भनेको छन् त्यही भएर काङ्ग्रेसका दाजुभाइहरूले त हाम्रै सिद्धान्त मान्छन् जस्तो लाग्छ बरु हामी काङ्ग्रेसमा मान्नुपर्छ जस्तो लाग्छ त्यो भए हुनाले अन्यमा केही अप्ठ्यारो छैन एकपटक चाहिँ देशलाई सही हिसाबमा अगाडि बढाउँ हाम्रो देशको धर्म संस्कृति रक्षा बढाउँ बल्ल देश विकास हुन्छ होइन भने विनाशतिर जान्छ हस् जय नेपाल जय राष्ट्रवाद।